ओ माई गॉड यार उतानिर हरिण आकाश झलल्ल बल्न थालिसक्यो है सूर्यको किरणले हार्ड वर्किङ गर्दैछु जीवन राईले रोमानिया आएर एनी टाइम भ्लग ओके 10K मा बबाल सेलिब्रेसन गर्ने कस्तो मिठो मिठो चराको धुनहरू सुन्न पाइने क्या बिहान बिहान हिँड्दाखेरि चाहिँ ड्युटी गाइज ड्युटी वर्किङ लगभग 2-2 बोरा मकै जान्छ गाइज यसमा यार आम्बामा टक्क आज हाम्रो नयाँ सेटअप यस Hello everyone, what's up guys? Welcome back to another episode of Jeevan Rai from Brundu. So finally guys, आज next day, next morning का साथ र नयाँ हर्ष उल्लासका साथ उपस्थित भइसकेको छु यहाँहरुको जीवन राई र म चाहिँ अहिले बिहानको यहाँ मर्निङ वकमा छु है गाइज लेट्स सी ओ माई गॉड यार उतानिर हरिण ओहो मृग गाइज मृग भागे सो यार खतरा रहेछ यार मर्निङ टाइममा मृग देख्न पाएँ यार ओ माई गॉड सही हो लोकेसन हेर्नु न यस्तो दामी रोड छ म चाहिँ टक्क एक्लै यहाँ यस्तो लुक्समा टक्क मर्निङ वक आइदियो है गाइज के गरौँ यसो ज्यान पनि फिटिङ राख्नु पऱ्यो नि गाइज है अब नेपालमा गाडी चलाएर टन्न मासु भात खाएर ढ्याप्प मोटाएर बसेको मान्छे होइन टक्क यहाँ आएर अब नेपाल फर्किँदाखेरि चाहिँ एकदम स्लिम फ्यान्सी भएर जान मन छ गाइज यार सो त्यही भएर यसो एक्सर्साइजहरू जिमहरू गर्नुपर्ने हुन्छ है चिसो छ गाइज त्यही भएर यसो ज्याकेट लाएर हिँडेको अब यसो हिरो बन्नु पऱ्यो नि त गाइज भोलि नेपाल फर्किँदाखेरि एयरपोर्टमा वाह भन्ने होस् न यार होइन स्लिम बन्न मन छ जे होस् अलिअलि मेन्टेन हुँदैछ है हाम्रो केटाहरू सब सुतिरहेको छ गाइज म चाहिँ यसो बिहान मर्निङ टाइममा फ्रेस भएर चल्दिएको गाइज फर्कियौँ अब टक्क भिलेज साइडतिर छिरौँ यो बाहिर नजाउँ आउट जङ्गल साइड हो यो केही छैन है यता बारी छ है यो प्रुन्डो अब यहाँ अगाडिदेखि स्टार्ट हुन्छ र मर्निङको नजारा हेर्नुहोस् गाइज आकाश झलल्ल बल्न थालिसक्यो है सूर्यको किरणले हिजो पनि भिडियो एडिटिङ गर्दा है राति अलि लेटै सुतेको थिएँ आधी काम सकेर अनि फेरि बिहान मर्निङमा त निन्द्रै लागेन के ठ्याक्क कति 3:30 बजीतिर बिउजेछु अनि टक्क भिडियो एडिटिङ गरेर फिनिसिङ गरेर भिडियो ठ्याक्क अपलोड गरेर अनि भात तरकारी खानासाना सब रेडी नास्ता पनि रेडी गरेर अनि फ्रेस भएर म चाहिँ बाहिर निस्किदिएको है ड्युटी जानुपर्ने हुन्छ 7:30 बजे अफिसमा है 5:44 गइसकेको छ गाइज अब 5:40 जीवन राई यस्तो मर्निङ वकमा छ योभन्दा अगाडि उठेर भिडियो एडिट गरेर अपलोड गरेर अनि खाना बनाएर रेडी भएर फ्रेस भएर मर्निङ वकमा निस्किनलाई कति गाह्रो होला विचार गर्नु होला हार्ड वर्किङ गर्दैछु जीवन राईले रोमानिया आएर सही हो यस्तो गाडी चलाउने कहिले हो यार आम्बो यस दिस इज आवर अफिस है गाइज यो चाहिँ हाम्रो अफिस एरिया एन्ड अहिले बन्द छ गेट सेट अहिले मर्निङमा कोही हुन्न नि त गाइज यहाँको गाउँको यहाँको रोमानियाको मान्छेहरू मर्निङ वक पनि हिँड्दैनन् क्या हो यार कोही देखिन्न त रोडमा त जीवन राई मात्रै एक्लै बोलाएर हिँड्दा छ यार सही हो केही छैन भोलि पर्सि एउटा नेपाली मर्निङ वक हिँड्थ्यो यहाँ भन्ने थाहा भएर सबैजना मर्निङ वक हिँड्नु थाल्यो भने त के गर्नु होइन रमाइलो हुन्छ नि त फेरि जीवन राईलाई साथी हुन्छ नि त गाइज के यस ओ माई गड के हो यार यो च्याउ पो छ त यहाँनिर है बाटोको छेउमा च्याउ यार उतामा खानु हुने हो कि नहुने हो है जे पायो त्यही चाहिँ टच नगरौँ च्याउ खान पाइरहेको छ हामीले म्यागाजिनमा जति भने नि च्याउ पाइन्छ गाइज नो प्रब्लम च्याउको लागि है अनि आज दिउँसोको मौसम हामीले यसो हेरेको थियौँ है पानी पर्ला जस्तो देखाइरहेको छ पुरै अनि त्यही भएर दिउँसो भ्लग खिच्न पाउला कि नपाउला भन्ने टेन्सन भइरहेको थियो कि अनि त्यही भएर बिहानै बरु मर्निङ वकको यसो भ्लग पनि बनाइदिउँ न कहिले काहीँ त होइन भनेर अनि यसो भ्लग अपडेट गरिदिएको है यहाँनिर चाहिँ तपाईँको यो तेल पनि यो पम्पमा पाउँछ होइन अनि हामीलाई यसो ग्यास सक्यो भने ट्याक्क यो ट्याङ्की छ होइन यो साइडमा ऊ देख्नु भएको छैन हजुरहरूले हो यो ट्याङ्कीमा चाहिँ ग्यास हुँदो रहेछ गाइज अनि यो ग्यास चाहिँ टक्क सिलिन्डर लिएर जाने अनि भर्ने जतिको भरे पनि हुन्छ हामीले चाहिँ अब यहाँ मेरो चाहिँ छैन है सिलिन्डर मेरो हिजो प्रब्लम भएको छ इलेक्ट्रिक चुल्हामा अब अर्को सिलिन्डरको लागि हामी यसो बुझ्दैछौँ केटाहरूले चाहिँ सिलिन्डर युज गर्छ 100 ल्याएको हाल्छ 100 ल्याएको त्यही हो 25-26 दिनभन्दा चल्दैन क्या गाइज है त्यही भएर अलिकति एक्सपेन्सिभै छ भनौँ न महँगो नै भनौँ यार अब सरी गाइज
मर्निङमै दौडिया छु बिहान बिहानै पानी पर्ला जस्तो भइसक्यो आकाश कालो कालो हुन लागिसक्यो गाइज यार उयो साइड मात्रै सूर्य निस्किने ठाउँमा मात्रै अलिकति उज्यालो छ यतातिर हेर्नु न आकाश पुरै बादलले यार पानी कति बेर झला झला जस्तो भइरहेछ भने आज तपाईँहरूलाई एकदिन म नाइट भ्यू पनि देखाउनु मन लाग्छ कि बाटोको यो माथि बत्ती बल्छ नि दुईतिर यस्तो दामी देख्छ यहाँनिर पन्ध्र कुनै दिन ट्याक्क मिलाएर गर्नुपर्छ है गाइज फेरि यहाँ त राति राति धेरै बेर हिँड्नुहुन्न है पुलिस आउँछ सोधिहाल्छ कहाँ के भनेर कस्तो गाह्रो हुन्छ अस्ति हामीले स्टार्टिङमा केही केटाहरूले लगेर लङ त लगेन के अरे समातेछ उता घुम्न गएको बेलामा दिउँसो है छुट्टीको दिन अनि हाम्रो बोसको नम्बर चाहिँ थिएन जे होस् बोस यो कम्पनी हो यो यहाँको यो बोस भनेर केटाहरूले यसो चिनाइदिइसकेपछि चाहिँ अनि त्यही यहाँको प्रहरीहरूसँग चाहिँ हाम्रो यहाँ बोसको नम्बर रहेछ नि त अनि फेरि हाम्रो यहाँ बोस त यहाँको मेयर हुनुहुँदो रहेछ मेयर यो एरियाको होइन अनि बोसको नम्बर रहेछ पुलिससँगै रहेछ अनि पुलिसले आफैले बोसलाई फोन गरेर अनि बोस चाहिँ उहाँ अन द स्पोट पुग्नु भयो है जहाँनिर म अघि फर्स्टमा गएको थिएँ नि गाइस त्यो जङ्गलपट्टि साइडमा मर्निङ वाकमा हो त्यही साइडमा केटाहरू समातेको है अनि बोस गएर यो मेरो केटाहरू यहाँनिर यस्तो यस्तो के भनेर अनि रिटर्न ल्याएछ क्या फेरि भनेपछि छोडिदिनु भएछ अनि अब त्यही भएर पासपोर्ट बोकेर हिँड्नुपर्छ भन्छ है अब एनी टाइम पासपोर्ट गोजीमा यति बेला लिएर हिँडेको छैन हामी लिएर सधैँ त्यो पासपोर्ट लिएर हिँड्ने कुरो पनि आउँदैन होइन झ्या हुन्छ त्यही हो अलिक गाह्रो छ अर्का ठाउँ हो टिआर कार्ड बनोस् पहिला त्यसपछि ढुक्कले जति घुम्यो पनि जहाँ गयो भने कार्ड सो गरेपछि स्क्यान गर्छ उनीहरूले स्क्यान गरेपछि सबै हाम्रो बायोडाटा निस्किहाल्छ त्यही भएर वेटिङ फर कार्ड हिजो भर्खर प्रोसेसिङ भएको छ मैले भ्लगमा नै हजुरलाई जानकारी गराइसकेको छु है गरिम भयो यार ज्याकेट लगाएर आएको है पानी पर्ला जस्तो भएर गरिम भयो भने खाएको छ पानी पर्ला जस्तो पनि भइरहेछ दौड्यो भने गर्मी सुरु हुँदो रहेछ ओ माई गड हाम्रो यहाँ बुकारी जाने बस यार कहाँबाट लाग्छ यो यतैबाट लाग्छ भन्थ्यो है बुकारी जानको लागि बस आउँदैछ गाइज सायद यो पम्पमा जानलाई हो कि तेल हाल्नुलाई है यहाँबाट बुकारी जान्छ अरे बिहानै बस अब सन्डेको दिन जानुपर्ने हामी त बुकारी घुम्नलाई है अनि सन्डेको छुट्टीको दिन चाहिँ झन् टाइमली बसै नचल्ने रहेछ अरू दिन चाहिँ अफिस जानुपर्छ भनेर अफिसियली टाइमले गर्दाखेरि बेलामा जाने बेलामा आउने गर्दो रहेछ कि बसहरू हामीलाई सन्डे छुट्टीको दिन घुम्न जानुपर्ने नो चान्स सही हो भल्बो बस है भल्बो छुट्टीको दिन घुम्न जानुपर्ने हामीले चाहिँ है छुट्टीको दिन चाहिँ गाडी नै हतपत नचल्ने कि अनि ट्याक्सी रिजर्भ गरेर लानुपर्ने हुन्छ अब यहाँबाट ट्याक्सीमा मिनिमम भनेको 150 रुपियाँ चार्ज छ गाइज है यहाँबाट जानलाई अब म्याक्सिमम त यहाँनिर मैले अस्ति नै हजुरहरूलाई पनि जानकारी गराइसकेको थिएँ 200 कतिले तिरेको छु क्या मैले यस्तो गाह्रो छ यार भने बेलामा त्यो ट्याक्सी पनि भने बेलामा पाउँदैन फेरि एउटा दुइटा फाटा फुट्टा छ त्यति हो गाइज यहाँ त अच्छा यो चाहिँ यहाँको स्कुलकै क्याम्पस भन्थ्यो कि गाइज है यो भित्र जाउँ कि नजाउँ है अर्का ठाउँ हो विदाउट पर्मिसन कसरी जानु जस्तो नि लाग्छ त्यही खुल्ला छ गाइज सही एकचोटि घुमाइदेऊ नि त तपाईँहरूलाई होइन मर्निङ वाकमा तर यहाँ बच्चाहरूको लागि रहेछ स्कुलहरू उतातिर चाहिँ अलिक ठुल्ठुलोहरूको लागि एक्सर्साइज गर्ने सामानहरू अलिक पर छ कि गाइज अलिक टाढै जानुपर्छ त्यो अर्को छेउ त्यहाँ जानु पायो मजा हुन्थ्यो त है अस्ति मैले भ्लगमा पनि देखाएको थिएँ हजुरहरूलाई कस्तो एक्सर्साइजहरू गर्ने या बनाउने होइन सही हुन्थ्यो अलिक परै छ क्या त्यो चाहिँ यो चाहिँ बच्चाहरू खेल्नको लागि ठाउँ रहेछ बच्चाहरूको स्कुल हो के अरे यहाँको यो है सही हो निस्क्यौँ अब यहाँबाट है ठाउँ ठाउँमा यहाँ क्यामेराहरू पनि होला स्कुलभित्र आएर फेरि भिडियो सिडियो बनाएर के गर्यो भनेर भोलि तनाव हुन्छ नि त प्राइभेट प्रोपर्टीमा त हामीले त्यस्तो गर्नु मिल्दैन नि त गाडी चाहिँ त्यही भएर बाहिर निस्किहाल्नु पर्ने हुन्छ यहाँबाट सही हो आज खतरा मजा आयो यार मर्निङ वाकमा आज फर्स्ट टाइम मैले भ्लग बनाउँदैछु है किनभने अब सधैँ भ्लग कसरी बनाउनु के गर्नु जस्तो केही आइडिया हुन्थेन नि त अनि मैले जबदेखि अब यो मैले डेली भ्लगको लागि प्लानिङ गरेको छु नि अब एनी टाइम भ्लग ओके सकेसम्म गर्ने हो नि गाइज यार मेन चोकमा आइसकेका छौँ है टक्क लाएर प्रुन्डोको यो क्यान्सी त्यहाँनिर बसहरू लागिरहेको छ है यो जुर्जु जानलाई बुकारी जानको लागि यसरी बिहान बसहरू लाग्दो रहेछ कि यहाँनिर प्रुन्डोबाट चाहिँ सही होला यो चाहिँ यहाँको मेन चोक भनौँ न मैले हजुरहरूलाई बारम्बार देखाएर हुन्छ नि त हाम्रो प्रुन्डो चोक है यो चाहिँ हाम्रो मेन चोक त्यहाँ प्रतिशाला छ यता दुईवटा बस लागिरहेको छ गाइज यार है म चाहिँ यताबाट आएको अब यताबाट यस्तो एक राउन्ड घुमेर मर्निङमा गर्दै पुग्नु पऱ्यो नि त हाम्रो लोकेसनमा है ड्युटी जानुपर्ने हुन्छ अब खानासाना खाउँ गएर अब आज दिउँसो पानी पर्ने सङ्केत देखाइरहेको छ मौसमले है 6 बजे छ गाइज पानी पर्ने सङ्केत देखाइरहेको छ अब पानी पऱ्यो भने फेरि भ्लग अपडेट गर्न पाउँदैन होला है सायद हेरौँ के हुन्छ लेट्स सी खानासाना खाउँ निस्क्यौँ के हुन्छ देखा जाएगा यार गोबर सोबर त लिएर जाने हो
अब त डेली भ्लग गर्नु छ नि त गाइज, त्यही भएर भ्लग चाहिँ कन्टिन्यू क्यामेरा चाहिँ अहिले पनि गोजीमा राख्नुपर्ने हुन्छ गाइज। केही छैन हजुरहरूको लागि त हो नि भ्लग अपडेट गर्ने मैले होइन। अब यहाँको जानकारीको विषयमा चाहिँ कुनै दिन हजुरहरूको एकदम इम्पोर्टेन्ट कमेन्टहरू हुन्छ नि काम सम्बन्धीको, त्यो विषयमा चाहिँ सल्लको उतारेर अनि एक दिन हजुरहरूसँग बसेर Q&A गरौँला है। केही छैन। अब हजुरहरूले यसो चाँडोभन्दा चाँडो भिडियोलाई धेरैजना माझ सेयर गरेर 10K पुऱ्याइदिनु पऱ्यो कि गाइज। 10K मा बबाल सेलिब्रेसन गर्ने अनि हजुरहरूसँग यसो हुन्छ नि रमाइलो गफसप पनि गर्ने मेरो ठुलो प्लानिङ छ। लेट्स सी त्यो इच्छा पुरा होला नहोला के छ होइन। काम पनि गर्नै पऱ्यो गाइज। ओ माई गड पत्ता कस्तो राम्रो देखा कि कलिलो भर्खरै बलाएको भएर है। सही हो। ठुटारु फर्थ्यो आउँदाखेरि 2.5 महिना भयो हामी रोमानिया आएको है। यस्तो हरियाली के फुलहरू हेर्नु न गाइज। फुलहरूको एक दिन सिनेमेटिक सर्ट निकाल्छ है गाइज अहिले होइन। कुनै दिन अलिक उज्यालो भइसकेपछि दामी हुन्छ नि त दिउँसो या बेलुकातिर चट्ट एउटा सिनेमेटिक सर्ट निकालेर अनि चट्टा हजुरहरूलाई भ्लगमा एड गरौँला। सेतो पहेँलो पिङ्क रातो कलरको गुलाब फुलहरू कलर के फुलहरू कस्तो दामी के यो चाहिँ बहुत मन पर्यो कि मलाई यहाँको सिस्टम। जो भने हाम्रो बोस भनेको मेयर साहब हो नि त होइन। यति त गर्नु पऱ्यो नि आफ्नो क्षेत्र आफ्नो एरिया त बनाउनु पऱ्यो नि गाइज होइन। टुन्डु सब उहाँले नि धानेछ यार। आम्बो सही रहेछ मान्छे चाहिँ जे खतरा। फेरि यहीँ अर्को टर्निङ पोइन्टमा आइसक्यो। म चाहिँ पुरै रिङ रोड चक्कर हाने जस्तो गाइज। उताबाट यता घुमेर यता निस्किएर अब यताबाट म जहिले नि यहाँ मेरो घर जाने लोकेसनको बाटो रुम जाने लोकेसनको बाटोको चोकमा आइसकेको छु है। यस सही हो। कस्तो मिठो चराको धुनहरू सुन्न पाइने क्या बिहान हिँड्दाखेरि चाहिँ हजुरहरूले पनि सुन्यो भयो होला है कतिचोटि। अघि स्टार्टिङदेखि नै चरा चाहिँ चुई गरेको छ यस्तो दामी यार। ओ माई गड रुखको बिचमा हेर्नु न बाटो यार। कहाँ गइरहेछ हामी यार स्वर्गमा गइरहेछौँ क्या हो यार। यस्तो राम्रो यार यस्तो मिठो यार। वाउ सो स्विट है। यो हो नि त पारा कस्तो मिठो के टक्कै ब्रिजमा होइन नाचेर टक्क टिकटकहरू बनाउनुपर्छ अब बिस्तारै छुट्टीको दिन पारेर सही हुन्छ गाइज। भिलेज एरिया हो त्यति गाडी चल्दैन नि त यहाँ अनि त्यही भएर रोडमै हानिदिने हो गाइज टिकटक पनि खतरा आउँदैन त भ्यू गाइज। यसरी हेर्नु न सर्ट सही छ। सक्क लाएर हामी चाहिँ अब रुममा आइसकेका छौँ। टाइम हुँदैछ गएर चट्ट खानासाना खाइहाल्नु पर्ने हुन्छ अनि टक्क रेडी भएर अनि ड्युटी गाइज ड्युटी वर्किङ भने गर्छ म्या टोक्ने यहाँको त्यो एउटा रोमनियन छ यस्तो हाँस उठाउँछ यहाँ। नो प्रब्लम काम गर्न आयो काम त गर्नु परिहाल्यो होइन। मायाले लौ हेर मार्यो चट्ट अब पानी लिन पनि चल्दिउँ न त होइन। बेला हुँदैछ यार घाम कस्तो माथि आउनु लागिसक्यो। आज कतिखेर पानी पर्ने हो आई डोन्ट नो। ओ माई गड के हो यार यस्तो डाँटहरू पनि मासाला हामीभन्दा अग्लो फल्छ यार यहाँनिर यार। खत्रै हो नि यार केले यत्रो हुर्किया पनि। यही मेसिनमा त हो नि यो बट्टाहरू छ होइन। अनि यो बट्टाहरूमा चाहिँ हामीले बोराबाट मकै हालिदिनु पर्थ्यो कि गाइज। यस्तो मेसिनहरू रोप्छ भने यो पुरै फिजिन्छ त्यो प्लेनको पहेटा फिजिया जस्तो है। यस्तो बक्सहरूमा नि हो यो बक्स प्रत्येक बक्समा लगभग 2 बोरा मकै जान्छ गाइज यसमा यार। आम्बामा खुब यसमा मकै हालेर मकै पनि रोपेको छ। कहिले फल्ने होला यार मकै त्यत्रो टट्ट भाँच्दै ल्याउँदै पोल्दै खानुपर्छ गाइज यार। खतरा मजा आउँछ नि त अनि है। आम्बो यहाँको ट्र्याक्टर हेऱ्यो भने त रेलगाडी जस्तो छ यार भने कति हो। A few moments later. यस गाइज फाइनली हामी चाहिँ टक्क कामसाम सकेर घर फर्केर फ्रेस भएर अहिले यहाँ खानासाना बसालेर बसिरहेको छौँ है। अब तरकारीहरू बनाउनु अझै बाँकी नै छ। आकाश आज यस्तो गड्याङ गुडुङ गर्दैछ है। अब दिनभरि त त्यही थियो काम हाम्रो गाउँबारीमा गएर यसो घाँस टिप्ने काम थियो। अब हजुरहरूले योभन्दा अगाडिको भ्लगहरू हेर्नुभयो होला होइन गाउँबारीको विषयमा। अनि जुन मैले हजुरहरूलाई योभन्दा अगाडिको भ्लगमा एउटा प्रब्लम सेयर गरेको थिएँ नि इलेक्ट्रिक स्टोभ ब्लास्ट भएको विषयमा होइन। टक्क आज बिहान मर्निङमा ठ्याक्क बस भेट भयो अनि बसलाई आफ्नो प्रब्लम सेयर गरेँ। यस्तो प्रब्लम हो बस हामीलाई एउटा एक्स्ट्रा ग्यास सिलिन्डरहरू चाहियो भनेको ठ्याक्क लाएर तुरुन्तै अन द स्पोट टक्क भनिदिनु भयो ठ्याक्क अनि आइपुगिहाल्यो हाम्रो सामानहरू। यस यार बाहिर त गडाङ गुडुङ घाडाकुडु गर्दैछ यार। पानी पर्ला चट्याङ हाल्ला जस्तो भइरहेछ आज यहाँ अचम्मको। सही हो टक्क आज हाम्रो नयाँ सेटअप। यस नयाँ ग्यास चुलो यु क्यान सी एन्ड देन हाम्रो नयाँ सिलिन्डर हेर्ने है। सही हो जस इलेक्ट्रिक चुलो चलाइरहेको थियौँ टक्क हाम्रो यही
यो रिया ब्रान्डको ग्यास चुली आइसकेको अवस्था। अब टक्क आजले आरामले बनाइनु। इलेक्ट्रिक चुलोमा यति लेट हुन्थ्यो गाइज यार, 1 घन्टा। चक्लेट बोय सही हो। हाम्रो चाहिँ इलेक्ट्रिक चुलोमा चाहिँ एकदम लेट हुन्थ्यो कि खाना बनाउनलाई बिहान है 1 घन्टा लाग्थ्यो जो तरकारी र नास्ता बनाउनलाई पनि। अनि खाना त हाम्रो राइस कुकरमा पाकिरहेकै थियो, बट अब ग्यास आयो ठ्याक्क है। आज बिहान चाहिँ हाम्रो अब एकजना यहाँ ब्रदरको ग्यास चुलोमा पकाइयो ठ्याक्कै 15 मिनटमा खाना के अरे सरी तरकारी र पास्ता त सर्लक्क रेडी हुँदो रहेछ ग्यासमा, यति फास्ट के गाइज यार। सो अब खुसी लागेको थियो। होस् थ्याङ्क यू बोस भन्न चाहन्छु हाम्रो यो ग्यासको सेटअपको लागि है। सो यही थियो आजको अपडेट भन्दै टक्क आजको भ्लगबाट बिदा हुन चाहन्छु। भोलि के हुन्छ अर्को नेक्स्ट भ्लगमा अपडेट गरौँ भन्दै ओके बाई विथ माई धने फ्राते बाई गर्दा नि त मेरो भ्युवर्सहरू मेरो फ्यामिलीहरूको लागि जेआर फ्यामिली मेम्बर्सहरूको लागि हाम्रो लमजुङे भाइ धने गुरुङ ओके सही हो ल ओके बाई सी यु नेक्स्ट भ्लग है त गाइस।